परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। दर्शक महानुभाव, हामीले नवीन सोच भएका उद्यमी युवाहरूलाई पनि हाम्रो कार्यक्रममा जोड्ने गरेका छौँ र आज हामीले विशेष गरी हाम्रो देशमा एउटा ट्रेन छ, अब त्यो ट्रेनलाई यदि म आँकडामै भन्ने हो भनेदेखि हरेक दिन 1500 देखि 2000 को सङ्ख्यामा सक्रिय जनशक्ति वैदेशिक रोजगारको लागि बाह्य मुलुकमा जाने गर्छ। यही भिडमा एकजना यस्ता युवा जसले करिब करिब 14 वर्ष बाह्य मुलुकको माटोलाई उब्जाउ बनाउन यत्न गर्यो स्वरोजगारको रोजगारको खोजीको सिलसिलामा, तर यो 14 वर्षको बसाइपछि अब चाहिँ यो भूमिमा होइन है, आफ्नै भूमिमा केही गर्नुपर्छ भन्ने परिपक्व सोच बनिसकेपछि र केही आधारहरू सहयोगी आधारहरू निर्माण भइसकेपछि एउटा यस्तो उद्यमको सुरुवात गर्नुभयो जसले नेपाली संस्कृति नेपाली जीवन पद्धतिलाई पनि प्रवर्धन गर्छ, प्रवर्धन मात्रै होइन अर्थोपार्जनको एउटा संयन्त्र पनि तयार गर्न सफल भएको छ। ती युवा जसले तानसेन पाल्पामा नेचर ट्रिट होमस्टे सुरु गरेको छ, करिब 2 वर्षको यो अनुभवले पनि अब चाहिँ हामी यहीबाट केही गर्न सक्छौँ भन्ने एउटा प्रतिबद्ध योजना समेत अगाडि सार्न सफल भएको छ। आज हामीसँग तिनै होमस्टेका सञ्चालक प्रबन्ध निर्देशक मेघनाथ भण्डारीजी आज हामीसँग हुनुहुन्छ। हामी उहाँको सोच, उहाँको यात्रा, उहाँको प्रयत्न र केही समसामयिक विषयलाई पनि जोड्दै आजको यो संवादलाई अगाडि बढाउनेछौँ। मेघनाथजी, कार्यक्रममा स्वागत छ। धन्यवाद हजुरलाई। आराम आराम। नेचर ट्रिट होमस्टे, हजुर, 14 वर्ष बाहिर बसेको कारणले गर्दाखेरि घरमा देशमा अब चाहिँ होमस्टेबाटै सुरु गर्नुपर्छ भन्ने सोचाएँ कि क्या हो, किनभने 14 वर्ष त वनवास जस्तो बस्नुभयो, अब चाहिँ मुलुकमै केही उद्यम सुरु गरौँ, त्यो पनि होमस्टेबाटै सुरु गरौँ भन्ने सोच कहाँबाट आयो? यो म चाहिँ फर्स्टमा चाहिँ 10 वर्ष चाहिँ इन्डियामा बसेँ। यो मेरो आफ्नो लाइन पनि यो वेटरदेखि लिएर कुकिङदेखि लिएर यसैमा सबै ज्ञान भएको, त्यसपछि त्यहाँको कमाइले अलि नथेक्ला जस्तो भएर म चाहिँ बाहिरी मुलुक जाउँ कि भन्ने सोचले त्यहीँबाट म दुबई प्रस्थान गरेँ। दुबई गइसकेपछि म 4 वर्ष त्यहाँ बसेँ। 4 वर्षको बसाइमा त्यहाँको माहौल, त्यहाँको सबै कुरो हेर्दा र मेरो बसाइ चाहिँ तानसेन पाल्पामा भएको हुँदाखेरि हाम्रोमा पनि त यो तानसेन एउटा पर्यटकीय स्थल हो, यहाँ पनि केही गरौँ भन्ने हिसाबले के गर्ने त, होटेल त छँदैछन्, अलि भिन्न किसिमको सोच बनाएर यो होमस्टे सञ्चालन गरौँ नि भन्ने सोच आएर यो होमस्टे सञ्चालन गर्न सुरु गरेँ। 14 वर्ष वनवास जस्तो हजुर भएको कारणले गर्दा मुलुकमा आइसकेपछि बासैबाट सुरु गर्नुभएछ कि तपाईँ, होइन अरूलाई बास दिएर खाना दिएर त्यो गाछबासको बास भने जस्तो, कपास त नभए पनि गाछबाससम्मको चाहिँ आतिथ्यता प्रदान गर्दै हुनुहुँदो रहेछ, होइन? यो नेपाली युवाहरूलाई बुद्धि फिर्नको लागि, बुद्धि आउनको लागि यो परभूमिमा गएर नरगडिँदासम्म हुँदैन रहेछ क्यारे है? मेरो अनुभव चाहिँ त्यही भयो, मैले आफूले जानेको हामीले चाहिँ नि दुःख के हो, सुख के हो, के गरे के हुन्छ, अनुभव बटुल्नलाई चाहिँ मेरो अनुभव चाहिँ के भयो भने आफ्नै देशमा गरेर पनि हुन्छ नि, हामीले अरूलाई चाहिँ कमाएर दिएर अरू धनी भएन भने आफूले आफ्नै देशमा गएर आफै धनी हौ न भन्ने चाहिँ सोचका साथ म चाहिँ स्वदेश फर्किएर यो चाहिँ घर निर्माण गरेर आफ्नै घरमा चाहिँ होमस्टे सञ्चालन गरेर सुरु गर्दैछु। ल, त्यसो भए म यहाँदेखि सुरु गर्नु प्रकारले अझै भित्रपट्टि जाने किसिमले होमस्टे नै सञ्चालनको सोच किन आयो, कसरी आयो? म चाहिँ मेरो प्रोफेसनल पनि यो यो कुकिङ लाइन र तपाईँको यो होटेल लाइन सम्बन्धी भएकोले त्यसपछि यहाँ चाहिँ अब विभिन्न कृषि छ, विभिन्न कुराहरू छन्, आफूले जानेको काम गर्दा बेटर होला। यहाँ चाहिँ अब तपाईँको चाहिँ नि हाम्रो सरहरूले धेरैले चाहिँ नि तानसेनमा होमस्टे सञ्चालन गर्नुभएको छ, हाम्रो मनमोहन श्रेष्ठ सर हुनुहुन्छ, यस्तै उहाँहरूको प्रेरणाबाट म चाहिँ तिमी जतिकोले यहाँ गर्दा हुन्छ उहाँहरूसित राय सल्लाह लिएर गर्दा त्यसरी चाहिँ सुरु गरेँ। सुरु गरेपछि 2-4 महिना
चाहिँ त्यस्तै त्यस्तै भयो त्यसपछि यसको खोज कसरी आउँछ पाउना कस्तो गर्न पर्छ के गर्न पर्छ आफैमा जागरूक भयो र कसरी संस्कार गर्ने कसरी उनीहरूलाई धेरै बस्ने चाहिँ वातावरण मिलाउने र कसरी उनीहरू रमाउँछन् त्यो किसिमको चाहिँ नि वातावरण चाहिँ मैले चाहिँ नि सिर्जना गर्ने प्रयत्न गर्दा गर्दै अहिले चाहिँ जियोस पहिलेको भन्दा धेरै बेटर छ ल अहिले तपाईको होम स्टेमा कति मुलुकका पाहुनाहरूलाई सेवा दिन सम्भव भयो एक्ज्याक्ट रेकर्ड त मसँग छैन तर चाहिँ नि कम्तीमा पनि 22 देखि 25 वटा देशको मान्छेहरूले हामी सेवा दिनमा चाहिँ नि सकिएको छ दुई वर्ष भित्र दुई वर्ष पनि अझै पूरा भएको छैन पूरा भएको छैन यहाँ त नेपाली एउटा गायक तयार भएर दुई वर्ष भित्र यति मुलुक घुमेर भ्याउँदैन तपाईले यति मुलुकका मान्छेहरूलाई आफ्नो घरमा ल्याइसक्नु भएको छ त्यसपछि उहाँहरूको तपाईँहरूले चाहिँ नि गुगलमा हेर्न सक्नुहुन्छ मेरो साइट छ ट्रिप एडभाइजर भन्ने छ त्यसमा पनि हेर्न सक्नुहुन्छ बुकिङ डट कम छ त्यसमा चाहिँ उनीहरूले बसेका मेरो घरमा बसेर कस्तो फिलिङ गरे त्यो सरहरूले चाहिँ नि हेर्न सक्नुहुन्छ ल एउटा कुरा मेगजी हुन त हामी होटेल र होमस्टे अब हहबाटै सुरु हुन्छ तपाईँ त अहिले होमस्टे सञ्चालन गर्दै हुनुहुन्छ यो सञ्चालनको सेरोफेरोमा अथवा यसको यसलाई सुरु गर्नुभन्दा अगाडि विभिन्न किसिमका वर्कसपहरूमा पनि बस्नुभयो होला भिजिटमा जानुभयो होला घले गाउँमा गए भन्ने त अनुभव सुनाउनुभयो यहाँले होटेल र होमस्टेमा के फरक हुँदोरहेछ पारिवारिक हिसाबले तपाईँको चाहिँ नि उहाँहरूसँग चाहिँ नि रमाउन सबै फ्यामिली जस्तो गरी चाहिँ नि बस्न पाउने इन्भाइरोमेन्ट त्यसपछि तपाईँको खानेकुराहरू त्यही किसिमको आफूलाई चाहिँ नि खान मन लागेको चाहिँ नि लोकालिटी हुन्छ ती त्यहाँको बासिन्दाले के खान्छ कस्तो किसिमको खान्छ त्यो किसिमको चाहिँ नि खानेकुराहरू विभिन्न खानेकुरादेखि लिएर विभिन्न कुराहरूको चाहिँ नि अनुभव भयो त्यो त्यो रहन्छ त्यो होमस्टेमा हुन्छ होटेलमा के हुन्छ होटेलमा त तपाईँ बुक गर्नुभयो जानुभयो बस्नुभयो खाना खान गइयो बस्यो भ्याइयो जस्तो मलाई लाग्छ मेरो आफ्नो अनुभव होटेलमा बस्न होटेलमै बस्न नहुने भन्ने होइन होटेलमा गर्न नहुने भन्ने होइन तर होमस्टे र होटेल र होमस्टेको डिफ्रेन्ट भन्न खोजेको मैले त्यसमा मैले होमस्टेमा बस्दा के फाइदा हुन्छ भनेर प्रश्न गरेँ भने होमस्टेमा बस्दाखेरि तपाईँको चाहिँ नि कोही त्यस्तो पैसा नभएको मान्छे पनि आउँछ हामीसँग पैसा छैन भनेर हामीले तिनीहरूलाई पैसा नभएको मान्छेलाई पनि हामीले राख्छौँ त्यसपछि त्यहाँ चाहिँ उसलाई केही समस्या छ पैसा भएन भने हामी दिएर पनि पठाउँछौँ उसले हामीलाई पैसा रिटर्न पनि गरिदिन्छ पठाउँछ अनर्थ हामीले चाहिँ नि उहाँहरूले यहाँको तात्पर्य चाहिँ होमस्टे सञ्चालकमा एउटा मानवीयताको भावना पनि हुन्छ भन्ने मानवीयको भावना त्यसपछि पारिवारिक हिसाबको होटेलमा चाहिँ सबैमा हुँदैन भन्न मिल्दैन धेरै जसोमा नहोला जस्तो लाग्छ मलाई मेघजी जस्तो हामीले पढेको सुनेको होमस्टेमा हामी बस्नु भनेको एउटा अध्ययन पनि हो भन्ने हामी बुझ्छौँ त्यस्तो हो र अध्ययनको लागि अध्ययन पनि हो अब कस्तो बुझाइ कस्तो हुन्छ बुझाइअनुसार हुन्छ अब कस्तो किसिमले मान्छे गएको छ अध्ययनको लागि गएको छ कि रमाउनको लागि गएको छ कि किनभने हामी होटेलमा जाँदाखेरि त मेनु हेरेर के भन्छ कि त्यसका परिकारहरू मगाएका हुन्छौँ तपाईँहरूमा जाँदाखेरि त तपाईँले के बनाउनुहुन्छ फेरि तपाईँहरूले आफ्नो अफरहरू चाहिँ त्यहाँको अर्ग्यानिक अफरहरू भन्नुहोला त्यहाँको सांस्कृतिक पक्षको कुरा गर्नुहोला धार्मिक पक्षको कुरा गर्नुहोला पर्यटनसँग जोडिएको पक्षको कुरा गर्नुहोला अझै कतिपय यस्ता कुरा गर्नुहोला जुन चाहिँ हामीलाई थाहै नभएका सामान्य लाग्ने तर अर्थपूर्ण हुनसक्छ नि त होइन जस्तो हामी कहाँमा आएर हामीले चाहिँ नि तपाईँहरूको चाहिँ नि कल्चर हेर्न चाहन्छौँ भने हामीले कल्चर उपलब्ध गराउन सक्छौँ टिम हुनु पऱ्यो थोरै कष्ट लाग्छ त्यसपछि गएर तपाईँको चाहिँ नि अब तपाईँहरूले हामीलाई चाहिँ नि पुरै चाहिँ नि यहाँको बारेमा हामीलाई जानकारी छैन भनेर भिजिट गराउनुहोस् भन्यो भने हामी चाहिँ म फ्रीमा भिजिट गराउन सक्छु यदि म तपाईँ कहाँ जस्तो होमस्टेमा बस्न आएँ म लगायत मेरा साथीहरू तपाईँ कहाँ आयौँ यदि तपाईँले तपाईँको होमस्टेको प्रवर्धन गर्नु पऱ्यो भने प्रचार प्रसार गर्नु पऱ्यो भने मलाई एक दिन होइन तिन चार दिन बसाल्नु पर्ने परिस्थिति बनाउनु पऱ्यो भने के भन्नुहुन्छ पाल्पाको सन्दर्भमा पाल्पाको सन्दर्भमा तपाईँको चाहिँ नि हामी चाहिँ अब तपाईँको रानी महल भनेर चिनेको प्रख्यात अब पाल्पामै पर्ने भएकोले यहाँ चाहिँ गाडीमा जानुभन्दा हिँडेर जाउँ भन्ने चाहिँ नि हामीले चाहिँ नि कुरा राख्छौँ त्यसपछि गएर तपाईँको हिँडेर किन जाउँ गाडीमा किन नजाउँ प्राकृतिक
हिसाबले सबै कुरा नेचुरल तापन हेर्दै रमाउँदै जानु तपाई त घुम्न आउनु भएको नि तपाईलाई आनन्द कसरी आउँछ तपाई गाडीमा जानु भयो भने त तपाई त नबसिकन फर्कन पनि सक्नुहुन्छ नि सुविधाको हिसाबले त तपाईको त्यहाँको के हो बुझ्नको लागि जान्नको लागि त तपाई त आनन्दले तपाईको त्यो किसिमको हामीले इन्भाइरोमेन्ट चाहिँ तपाई हिनेर जाने कि कसरी जाने सकेसम्म हामी हिनेर जाउँ भनेर चाहिँ हिनेर सबै कुरो देखाएर बताउँदै बाटामा तपाईको चाहिँ अब तपाईको यो कसरी यो पानी झर्नाहरू छ त्यहाँ यसरी यसरी झरेको यहाँ चाहिँ यस्तो यस्तो भएको सबै कुरा तपाईँको होमस्टेमा आउँदा आएका पाहुनाहरूलाई पाल्पाको विशेषताबारे चर्चा गर्नु पर्यो भने के अङ्गहरू जोड्नुहुन्छ त्यसमा हाम्रो चाहिँ नि पाल्पाली ढाका भयो त्यसपछि हाम्रो चाहिँ नि कफी भनिन्छ कफी तपाईँको त्यहीँ पाल्पामै उत्पादन हुन्छ अर्चले भन्ने ठाउँमा त्यता नगरपालिकाभित्रै पर्छ अहिले त्यसपछि गएर तपाईँको गुफाहरू छ सिद्ध गुफा भनिन्छ त्यसपछि अब तपाईँको ऐतिहासिक चाहिँ नि तपाईँको भगवती मन्दिर त्यहीँ छ अमरनारायण मन्दिर त्यहीँ छ त्यसपछि गएर ऋषिकेश तपाईँको चारधाममध्ये एकधामको हाम्रो ऋणी ऋषिकेश भयो त्यसपछि तपाईँको चाहिँ नि यो प्रेमको प्रतीक भनेको हाम्रो रानी महल त्यसपछि तपाईँको यो हाम्रो सुन सिद्ध गुफा रामदी त्यसपछि तपाईँको हाम्रो यो शिवासन त्यसपछि तपाईँको यो दर्लम महाकाली भनेर अहिले तपाईँको चाहिँ नि छ घुम्नको लागि बस्नको लागि सबै कुरो बुझ्नको लागि झन्डै एक हप्ताको समय चाहिन्छ पाल्पा बुझ्नको लागि ल त्यति भयो भने एउटा बसाइ पनि आर्थिक हिसाबले पनि अर्थ राख्ला है ल यसले म एउटा कुरा तपाईँलाई टिपिकली सोध्छु यो सायद सुन्दा अलिकति फरक लाग्ला तर यो परिस्थिति अहिले मुलुकमा देखिएको छ त्यो व्यवसायमा देखिएको छ जस्तो विशेष गरी हस्पिटालिटी बिजनेससँग यो होटेल बिजनेसहरूसँग जोडिएका ठाउँहरूमा यौन पर्यटनको पनि प्रवर्धन भइरहेको छ भन्छ देह व्यापार म सिधा भाषामा भन्छु देह व्यापारको पनि प्रवर्धन भएको छ अथवा सभ्य केन्द्रहरू हुन् भन्ने हामीले सुनिन्छ सुन्ने होइन त्यस्तो परिस्थिति देखिरहेको हुन्छ ठिकै हो है त्यो देखाइ चाहिँ ठिकै हो तर हामीकोमा के हुन्छ भने हामी फ्यामिली आफै बस्ने भएकोले हामीलाई शङ्का लाग्छ भने उहाँले बुकिङ गर्नुभयो भने पनि सरी चाहिँ नि तपाईँहरूलाई चाहिँ हामीले राख्न सक्दैनौँ भनेर चाहिँ हामीले चाहिँ त्यो किसिमको शङ्का लाग्यो भने हाम्रो त्यस्तो किसिमको मान्छेलाई चाहिँ नि मैले चाहिँ राख्ने गरेको छैन यस्तो परिस्थिति सिर्जना हुनुलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले एउटा युवा उद्यमीले सबैभन्दा पहिला तपाईँहरू शङ्का लाग्यो भने तपाईँहरूको रिलेसन के भनेर सोधिन्छ हामीले सोद्धाखेरि अक्मकाउनु भयो भने त्यहीँबाट तपाईँको पत्ता लगाइहाल्छ कि तपाईँहरू यो ठिक होइन भन्ने बुझिन्छ त्यसो हुँदाखेरि सरी हुन्थ्यो के अरे यो आजलाई चाहिँ छैन फेरि सेवाको दिउँला भनेर चाहिँ हामीले चाहिँ त्यहीँ एन्ड गरे अब यही घुमाउरो भाषाले अस्वीकार गर्नु भन्ने आफूले जानेर बुझेछ आफ्नो विवेकले भ्याएसम्म चाहिँ त्यस्तो छ भने चाहिँ हामीले चाहिँ राख्ने चाहिँ गरेको मेघजी अब यो आफैमा एउटा तपाईँले गर्नुभएको प्रयत्नभित्र पनि यो विषय विशेष गरी उठिरहेको हामीले परिस्थिति देख्छौँ जस्तो अहिले हामीले विशेष म युवातिर जोडेँ अलिकति युवाहरूले कुनै पनि योजना सुरु गर्दा कि त कसैको देखा सिकी हिसाबले सुरु गरिराखेका हुन्छ कि त गरिहालौँ न भन्ने नेपाली युवाहरूको अब त्यस किसिमको परम्परा छ यसरी गर्दा ठिकै हो मेरो बुझाइमा चाहिँ मे त्यो चाहिँ देखा सिकी गरौँ भन्दा पनि म कुन काम गर्दा म सक्सेस हुन्छु मेरो कुन लाइन हो मैले के गरिरहेको छु र त्यो लाइनलाई फलो गरेँ भने म सक्सेस हुन्छु भन्ने हिसाबले म चलेको म चाहिँ हिजो चाहिँ तपाईँको यो होटेल लाइन सम्बन्धीबाटै काम गरेको त्यो त तपाईँको कुरा रह्यो अहिले आम युवाहरूले यो चलन छ क्या विशेष गरी नेपाली युवाहरूमा त्यो देखिन्छ तपाईँले गरेको देख्यो भने मेघजीले गरेर यही गर्न ठिक हुन्छ क्या भने सुरु गरिहाल्छ त्यो चाहिँ एकदम व्यापक छ त्यसमा चाहिँ सक्सेस पाउने पनि धेरै कम छ गरिहाल्ने गरिहालेपछि तपाईँको चाहिँ नि के हो भनेर तपाईँको दिगो नसोच्ने फ्याट गरिहाल्ने फ्याट गरे तपाईँको आजको भोलि चाहिँ इन्कम चाहिने चाहिँ नि हाम्रो चाहिँ नि परिपाटी छ तपाईँको बाहिर गयो भने जागिर गऱ्यो भने महिना मरेपछि पैसा पाउने यो बिजनेसमा त त्यस्तो हुँदैन बिजनेसमा त तपाईँको पर्खिनुपर्छ कुर्नुपर्छ आफ्नो त्यो किसिमको इन्भाइरोमेन्ट बनाउनु पऱ्यो त्यो गुडविल आफूले कमाउनु पऱ्यो त्यो गुडविल भइसकेपछि र त्यो त्यसलाई कायम गरिसक्यो भने त तपाईँको अवश्य चाहिँ सक्सेस भइन्छ ल थोरै सांस्कृतिक पक्षको बारेमा कुरा गरौँ हुन त तपाईँले पाल्पाको ढाकाको बारेमा कुरा गर्नुभयो त्यो वास्तवमै करुवा पनि त्यत्तिकै अब राष्ट्रिय स्तरमै त्यसको छुट्टै पहिचान छ पाल्पाको करुवा पाल्पाको ढाका भन्ने बित्तिकै उतापट्टिको प्रेमको प्रतीकको अब रानीमहलको कुरा त अब हामी ताजमहलसँग पनि त्यसलाई तुलना गर्ने गर्छौँ यदि एउटा युवा होमस्टे सञ्चालन गर्न इच्छुक छ योजना लिएर अगाडि बढ्दैछ भने त्यसले सुरुमा घर बनाएर
पाउन डाक्न सुरु गरिहाल्ने कि अथवा त्यो सञ्चालन गर्नुभन्दा अगाडि के तयारी गर्दा ठिक हुन्छ जुन तपाईले गर्नुभयो सुनौ न एकपटक सबैभन्दा पहिले मैले यो काम गर्न सक्छु कि सक्दिन त्यसमा पहिले अध्ययन गर्नुपर्ने हुन्छ त्यो अध्ययन नगरिकिन सुचारु गरे भने तपाईको विभिन्न खालका समस्याहरू आउन सक्छन् त्यसमा पाउन आइसकेपछि पनि सबै राम्रा हुन्छन् भन्ने छैन त्यसभन्दा सबैभन्दा पहिले यो काम मैले गर्न सक्छु कि सक्दिन भनेर त्यसमा अध्ययन गर्नुपर्छ अध्ययन गरेर ल यो बेटर छ म गर्न सक्छु म भिन्न सक्छु भन्ने भए भने मात्रै जे काम पनि त्यसरी सुरुवात गरे भने राम्रो हुन्छ भन्ने मेरो आफ्नो भनाइ छ त्यो बुझाइ छ त्यो अभ्यास छ है अहिले दुई वर्षको यात्राले आर्थिक दृष्टिकोणले ठिकै छ जियोस अहिले सुरुवात हुँदाखेरि मेरो घरलाई मेरो तीन जना परिवार पाँच जनाको फ्यामिलीलाई चाहिँ नि घर खर्चलाई चाहिँ नि समस्या छैन अनि नेचर ट्रिट होमस्टेले लाभो यात्रा तय गर्छ भन्ने त्यो लक्षण देखिया छ लक्षण त म आफैबाट देखिनि हो मेरो चाहिँ सोच चाहिँ के छ भने मेरो गाउँमा पनि जग्गा भएकोले सके चाहिँ नि सबैलाई समेटौँ कम्युनिटी बनाऊ भएन भने यसको चाहिँ अर्को ब्रान्च चाहिँ गाउँमा पनि खोलौँ भने छिटै एक दुई वर्षभित्रमै चाहिँ सञ्चालन गरौँ भन्ने सोच चाहिँ छ ल अब जस्तो तपाईँले जुन होमस्टेको कुरा गर्दै हुनुहुन्छ कृषिको कुराहरू पनि आइरहेको छ होइन हाइड्रोको कुराहरू पनि आउँछ पर्यटनको कुरा त अब तपाईँहरूसँगै जोडिएको विषयहरू रहे नेपाल सरकार त अब अहिले संहितातर्फ मुलुक गइसकेपछि अब घरमै के भन्छ गरे सिंहदरबार आइसकेको कुरा हामी गर्छौँ त्यो सिंहदरबारले तपाईँहरूलाई छोएको छ अहिलेसम्म चाहिँ हामीलाई चाहिँ नि त्यस्तो चाहिँ केही सहयोग चाहिँ भएको छैन त्यसपछि हामीले गर्नुपर्ने म चाहिँ फर्स्ट पिरियडमा जान्छु म चाहिँ सबैभन्दा पहिला तपाईँको यो दर्ता हुनुपर्छ यो सञ्चालन गर्ने क्रममा सबैभन्दा फर्स्टमा म चाहिँ यो पर्यटन मन्त्रालयमा चाहिँ दर्ता गर्नुपर्ने त्यति बेला चाहिँ तपाईँको पर्यटनको शाखा होइन मैले सोध्न खोजेको कुरा के हो भने अहिले तपाईँले जुन होमस्टे चलाइरहनु भएको छ अथवा यससँग जोडिएका यस्तै किसिमको व्यवसायमा त अहिले नेपाल सरकारका विभिन्न स्किमहरूले पनि त्यसलाई के भन्छ गरे सब्सिडिज दिइराखेको एउटा योजनाहरू आइरहेको छ त्यही प्रसङ्गमा जाँदैछु त्यस हुँदाखेरि हामीले त्यो दर्ता गर्ने प्रक्रियामा मैले 10,000 रुपियाँ तपाईँको कृषि विकास ब्याङ्कमा जम्मा गरेर 10,000 त्यहाँ भाउचर दिएँ त्यसपछि यो सरकारलाई पनि किन सहयोग नगरौँ भन्ने हिसाबले म चाहिँ पानमा गएँ त्यसपछि घरेलुमा गएँ त्यसपछि नगरपालिकामा तपाईँको स्थानीय सरकारमा त्यसपछि हाम्रो चाहिँ नि त्यहाँको भएको तपाईँको चाहिँ व्यवसाय हिसाबले उद्योग वाणीसँग सबै क्षेत्रमा चाहिँ नि म आबद्ध रहेर काम चाहिँ सञ्चालन गर्ने अहिलेसम्म तपाईँको राज्यबाट हामीले चाहिँ केही सब्सिडी केही पनि पाइएको छैन राज्यलाई चाहिँ हामीले गर्नुपर्छ भनेर मैले चाहिँ गरेँ मैले पाउनुपर्ने चाहिँ अहिलेसम्म केही पाइएको छैन ल मानौँ न तान्छ नगरपालिकाकै कुरा गरौँ न कुनै त्यस्तो किसिमको स्किमहरू अगाडि सारेको छैन मेरो चाहिँ हामीलाई चाहिँ नि इन्फर्मेसन दिएर त्यस्तो चाहिँ जानकारीमा छैन कहिले तपाईँहरू गएर नगरपालिकामा गएर स्थानीय सरकारमा गएर हामीले यो गर्दैछौँ हामीलाई पनि सहयोग चाहियो भनेर आग्रह गर्नुभएको छ अनुरोध गर्नुभएको छ त्यो पनि छैन जानु पनि त परेन तपाईँ जति बेला होइन सरकार त अब घर घरै सम्बोधन आइपुग्ला तर घरमै छ नि तपाईँहरू जस्तो युवा पनि त गएर त्यहाँ बुझ्नु पऱ्यो नि त त्यो प्रोभिजन्सहरू छ कि छैन भन्ने तपाईँको त्यो वडाले सिफारिस गरेर यो यस्तो गर्दैछ भन्ने त हाम्रो रेकर्ड त छ नि नगरपालिकामा यो हामी चाहिँ यस्तो दिनुपर्छ भनेर अब म हामीभन्दा अग्रजहरू हुनुहुन्छ उहाँहरूले राख्नुभयो होला तर चाहिँ हामी कहाँ चाहिँ त्यो चाहिँ जानकारी छैन हाम्रो पनि यो जस्तो प्राइभेट भए पनि तपाईँको चाहिँ जस्तो जाने हाम्रो यो निजी होमस्टे भए पनि हाम्रो पनि सङ्गठन छ सङ्गठनमा मार्फत तपाईँको मभन्दा अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई जानकारी होला मलाई चाहिँ त्यस्तो चाहिँ सब्सिडी आएको गरेको जानकारी चाहिँ छैन ल अब मेघजी अब हामीसँग थोरै समय छ म दुई तिनवटा कुरामा हामी कुरा गर्छौँ त्यसपछि हामी बिदा हुन्छौँ है तपाईँका कुनै पनि स्वदेशी अथवा विदेशी पाहुना जोसुकै होस् तपाईँ कहाँ पुग्दाखेरि तपाईँले कसरी स्वागत गर्ने एउटा मौलिक पद्धति छ तानसेनको हामीहरूले जस्तो हाम्रो ज्वाइँ चेलाहरू आउनुहुन्छ त्यही किसिमले तपाईँको चाहिँ नि आउँदाखेरि टिका फुलपाती लिएर हामीले स्वागत गर्छौँ जाने बेलामा हाम्रो चाहिँ नि पालपाली चाहिँ नि तपाईँको ढाका त्यो चाहिँ ह्यान्डिक्राफ्ट जस्तै तपाईँको क्याप हुन्छ कि टोपी हुन्छ कि तपाईँको खादा हुन्छ कि पेन्सिल बक्स हुन्छ कि केही न केही चिज चाहिँ दिएर चाहिँ हामी चाहिँ बिदाई गर्ने चिनो दिने चलन छ उहाँहरूलाई चाहिँ इच्छा भयो भने अब चाहिँ हामीले चाहिँ सांस्कृतिक कार्यक्रम हेर्छौँ भने हामीले त्यो पनि उपलब्ध गराउँछौँ उहाँहरूको इच्छाको कुरो हो अहिले तपाईँ कहाँ आएर पाहुनाहरू कति दिनसम्म प्रायः बस्ने गर्नु भएको छ अहिलेसम्म म कहाँ नेदरल्यान्डको गेस्ट एक दिन बस्छु भनेको 15 दिनसम्म बसेको रेकर्ड चाहिँ छ औसत कति बसाल्नु पर्छ जस्तो लाग्छ कम्तीमा पनि तल्लो पनि तपाईँको पाल्पालाई चाहिँ नि पर्यटन प्रवर्धन गर्न र चिनाउनको लागि कम्तीमा पनि एक हप्ताको बसाइ बस्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ एक हप्ताको बसाइ बसाल्नको लागि के तयारी गर्नुपर्छ होला एक हप्ताको बसाइको तयारीको लागि त्यही त हाम्रो चाहिँ नि तपाईँको यो रानी महलदेखि सबै भिजिट गराउने हिँडेर
ट्रेकिङ गराएर ल तपाईहरु जस्तो संस्थालाई अथवा तपाईहरु जस्तो उद्यमीहरुलाई सरकारको कस्ता योजनाहरु आइदिएको खण्डमा साच्चै तपाईहरुले परिकल्पना गरे जस्तो कम्तिमा हप्ता दिन बसाल्न सकिने कम्तिमा हामीले सोचे भन्दा अझै राम्रो गर्न सक्ने परिस्थिति बन्थ्यो होला सरकारले सबैभन्दा पहिले त तपाईको यो हाम्रो श्रीनगरमा जानुहुन्छ पटकहरु आएर बोटलहरु हुन्छ यो के हो भनेर भन्नुहुन्छ अब हाम्रो चाहिँ अग्रजहरुले पटक पटक भन्नु भएको छ यो के हो तपाईको हाम्रो चाहिँ श्रीनगरलाई चाहिँ वार्षिकी तपाईको प्रत्येक चोटी चाहिँ नि यो लीजमा दिने गरिन्छ तपाईको टेन्डर खोलेर गरिन्छ त्यो भन्दा पनि त्यो गरिसकेपछि यो सरसफाई कमसेकम त्यो पैसाले सरसफाई त गर्दिनुस् जस सरसफाईमा राम्रोसँग ध्यान दिनु सके एउटा पाटो भयो त्यसपछि गएर रानीमहलमा पनि तपाईको राम्रो व्यवस्थापन हुनु पर्यो त्यसपछि हाम्रो चाहिँ यो अहिले भर्खरै तपाईको चाहिँ यो अमर नारायणको मन्दिरको यतापट्टि चाहिँ त्यो फ्ल्यास बोर्डहरू लगाउनु भएको छ ए पाल्पाको बारेमा भनेर सबै इन्फर्मेसन अहिले त्यहाँ लिन सकिन्छ त्यस्तै चाहिँ नि विभिन्न ठाउँहरूमा राखिदिनु पर्छ तपाईको जाने ठाउँमा चाहिँ वे रानी महल वे या घुम्ने यस्तो यस्तो छ भनेर ठाउँ ठाउँमा एक ठाउँमा ठाउँ ठाउँमा तपाईको त्यो राखिदियो भने मान्छे चाहिँ ट्रेकिङ चेन्ज गर्छ बसाइ लम्ब्याउँछ यहाँ यो यो हेर्न पर्ने रहेछ पर्याप्त सूचना पाउने त्यो किसिमको व्यवस्था चाहिँ स्थानीय सरकारहरूले सरकारले गर्दियो भने सजिलो ल मेघजी अब हामी एकदमै अन्त्यमा छौँ नेचर ट्रिट होमस्टेले अल बल्ल दुई वर्ष पुरा गर्ने क्रममा छ राम्रै गर्दै हुनुहुन्छ तपाईँहरूले अब म तपाईँलाई एउटा मात्रै प्रश्न सोध्छु तपाईँ करिब 14 वर्ष बाहिर देश रहनुभयो 10 वर्ष भारत 4 वर्ष दुबई रहनुभयो त्यसपछि तपाईँ अहिले मुलुकमा केही गर्दै हुनुहुन्छ दुई वर्ष सिधाइसक्नुभयो अब म फेरि त्यही प्रश्न सोध्छु तपाईँलाई दुई वर्ष सिधाइसक्नुभयो अबको 12 वर्षपछि 12 वर्ष जोडिसी 14 वर्ष हुन्छ अबको 12 वर्षपछि मेघनाथलाई मैले कहाँ देख्छु नेचर ट्रिट होमस्टेलाई मैले कहाँ देख्छु कुन स्थानमा उसले चाहिँ आफूलाई आफ्नो पहिचान स्थापित गरेको हुन्छ होला अन्त्यमा यसको चाहिँ अहिले हालै एक दुई वर्षभित्रमा मेरो शाखा चाहिँ गाउँमा खोल्ने सोच छ भयो भने सबैले समेटेर युवाहरू समेटेर चाहिँ नि मान्नुभयो भने यो ठिक हो भनेर चाहिँ नि बुझ्नुभयो भने मैले बुझाउन सकेर उहाँहरूले बुझ्नुभयो भने सबैले समेटेर तपाईँको चाहिँ नि 12-15 जनाको टिम बनाएर गाउँमा सञ्चालन गर्ने सोच छ उहाँहरूले मान्नु भएन भने म आफ्नै यसको चाहिँ शाखा तुरुन्तै दुई वर्षभित्रमा जो गाउँमा खोल्ने सोच छ कर्मश यो कार्मिक रूप हिसाबले यस्तै गर्दै गयो भने तपाईँको 5-7 ठाउँमा चाहिँ खोल्ने चाहिँ नि मैले चाहिँ सोच चाहिँ बनाएको छु ल मेघजी तपाईँ त दायित्वको उत्कृष्ट बीच उद्यमीमा पनि पर्न सफल हुनुभएको रहेछ त्यसको लागि पनि हार्दिक बधाई छ तपाईँको जुन एउटा सोच छ भिजन छ त्यसले साँच्चीकै एउटा वास्तविक रूप लिन सकोस् समय विचारको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि यो कार्यक्रममा बोलाइदिनु भयो यसलाई धेरै धेरै धन्यवाद त्यसपछि यहाँ सबैले हेरिदिने श्रोताहरूलाई पनि धन्यवाद आदरणीय दर्शक महानुभाव यस्ता युवाहरू पनि छन् जसले यही मुलुकमा वैदेशिक रोजगारको क्रममा आर्जेका सिपलाई अब आफ्नै भूमिलाई उर्वर बनाउनको लागि म प्रयोग गर्छु म यहीँ उद्यमी बन्छु म यहीँ अर्थोपार्जन गर्छु र मुलुकलाई पनि समृद्धिको बाटो उन्मुख बनाउनको लागि म कुनै न कुनै हिसाबले टेवा दिन्छु भन्ने युवाहरू पनि छन् यस्ता युवाहरूको श्रृङ्खला यो मुलुकमा बढ्दै जाओस् र यो मुलुकले अब बाहिर युवाहरूलाई एक्सपोर्ट होइन अब त्यतातिरको एफिसियन्ट स्किल मेन पावरलाई यो मुलुकमा ल्याएर केही गर्न सकोस् यो वातावरण बनाओस् यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला